आज बिहान आमाको स्तुति प्रशंसा आराधनाको समयमा नानीले हामीलाई बताउनु भएको कुरो एकदमै मुख्य लाग्यो मलाई। कस्तो एकदमै राम्रो कुरो। गोलियतलाई देखेर इजरायलीहरू सबै डराए उनीहरू। किन डराए भन्दाखेरि उनीहरूले गोलियतलाई देखे, ठुलो दैत्यलाई। अनि उनीहरूले ईश्वरलाई हेरेनन्, उनीहरूले गोलियतलाई मात्रै हेरे अनि उनीहरू डराए। दाउद सानो छिटो आयो अनि दाउदले थिए त्यो गोलियत त्यो त्यत्रो ठुलो देखिँदैछ, त्यो त बिना खतनाको बेखतने भन्छ, त्यसको त खतना पनि भएको छैन। परमेश्वरको बाचामा त्यो आएको छैन, परमेश्वरको बाचादेखि बाहिरिएको त्यो किन डराउने हामीहरू। दाउदले चाहिँ त्यसरी भनेको थियो किनकि दाउदले चाहिँ परमेश्वरलाई हेरेको थियो, गोलियतलाई हेरेन। कति मुख्य कुरो। धेरै समस्याहरू छन्, धेरै प्रकारका अप्ठ्यारो कुराहरू आइराखेको छन् अनि हामी सबै चाहिँ ती कुराले हेरिराखेका छौँ, हामी डराइराखेका छौँ, आँटिराखेका छौँ। हामीहरू मारकाट अपहरणको कुरो, लुटपिटको कुरो केही पनि गर्न सक्दैन कसैले पनि। उज्यालोमा नै मान्छे लगेर डङ्ग हिर्काएर मार्दैछन्, खोइ के गर्न सक्यो, कसैले पनि सुरक्षा दिन सकिराखेको छैन। त्यस्तो खालको समयमा हामी छौँ आज। अनि यस्तो समयमा मण्डलीमाथि पनि धेरै प्रकारका दबाउहरू आउन लागेछन्, पर्साउने कुराहरू, हामीलाई डर देखाउने कुराहरू, त्यस्ता खालको कुराहरू। यस्तो समयमा प्रियहरू जोखिमलाई हेर्ने होइन, गोलियतलाई हेरेर डराउने होइन, हाम्रो परमेश्वरलाई हेर्ने कुरो हो, दाउदले जस्तै नै। अनि जब हामी आफ्नो परमेश्वरलाई हेर्छौँ त्यो गोलियत, त्यो ठुलो गोलियत, त्यो त हाम्रो लागि केही पनि होइन। अर्को कुरो पनि हामीले नानीले के बताएको भनेदेखि मोसाले ती गुप्तचरहरूलाई पठाए कनान देशको भेट लिनलाई। अनि ती गुप्तचरहरू गए, एक एक कुलबाट एक एकजना गर्दाखेरि 12 जना गुप्तचरहरू गए। 10 जनाले चाहिँ त्यहाँका ठुला ठुला दैत्यहरू जस्ता ठुला ठुला दिलदौल भएको अनाग वंशी मानिसहरू देखेर अनि उनीहरू फर्केर आए। अनि उनीहरू के भन्छन्, हामी जान सक्दैनौँ त्यहाँ, हो रहेछ त्यो देश त धेरै आशिषको देश रहेछ, त्यहाँ दुध र मह बग्ने देश रहेछ। हामी एस्कोलको बेसीबाट 2 जनाले हामीले एउटा दागको गुच्छा बोकेर ल्याए। एउटा दागको गुच्छा 2 जनाले बोकेर ल्याएको भनेपछि त्यो देश एस्कोलको बेसीबाट ल्याएको, त्यो देशमा कति ठुला ठुला दाग फल्दा थिएछन्, साथै र दुध र मह बग्ने देश। उनीहरू आएर के भन्छन्, हामी देश जान सक्दैनौँ, त्यहाँ गयौँ भने हामी त मर्छौँ। किनकि त्यहाँका अनाथ वंशी ठुला ठुला दिल दौल भएका मानिसहरू। अनि उनीहरूलाई देख्दा त हामीले आफैलाई त फटेङ्ग्रा जस्तो पो लाग्यो, हामी त फटेङ्ग्रा जस्तो पो लाग्यो। यहोशू र कालेबले के भन्यो भने होइन, हामी अहिले गएर त्यो देश जित्न सक्छौँ, त्यो देश जित्न सक्छौँ, परमेश्वर हामीसँग हुनुहुन्छ, हामी जित्न सक्छौँ। तर अरूहरूले भने होइन, त्यो देशमा हामी जान सक्दैनौँ किनकि त्यहाँको अनाग वंशी दैत्यहरू जस्ता मानिसहरू छन्, हामी उनीहरूको अगाडि फटेङ्ग्रा जस्तो। कालेब र यहोशूले मात्रै परमप्रभु परमेश्वरलाई हेरे उनीहरूले, अनि उनीहरूले त्यो शत्रुलाई चाहिँ फटेङ्ग्रा जस्तै देखे। अरू चाहिँ पहिले शत्रुलाई हेरे, अनि शत्रुलाई हेरेपछि परमेश्वरलाई पनि हेरेनन् उनीहरूले। अनि शत्रुलाई हेरेर आफैलाई हेरे, अनि आफैलाई हेर्दा चाहिँ उनीहरू भन्छन् हामी चाहिँ फटेङ्ग्रा जस्तो उनीहरूको दृष्टिमा। आज तपाईँ कसलाई हेर्दै हुनुहुन्छ? यी जोखिमलाई, दुःख कष्ट धम्की धमासी कुराले हेरेर तपाईँ आँटिनु भएको, डराउनु भएको, कसलाई हेर्दै हुनुहुन्छ तपाईँ? ती चेलाहरू जुनहरू सानैदेखि नै डुङ्गामा जीवन बिताएका, झिलमा माछा मार्ने पत्रुस, याकुब, यूहन्ना जस्तै आँधी आउँदाखेरि त्यो डुङ्गा डुब्न लाग्यो, पानी फाल्न लाग्यो उनीहरूले, र पनि त्यो डुङ्गा एकदमै डुब्न लाग्यो। अनि त्यति बेलामा मात्रै उनीहरूले गएर येशू प्रभुलाई हेरे। उनीहरूले येशू प्रभु ढुक्कै डुङ्गामा आरामसँग सुतिराख्नु भएको थियो, येशू प्रभु बिसाइराख्नु भएको थियो। जबसम्म उनीहरू डुङ्गामा हुँदाखेरि
आधी बेरी हुरी बतासलाई देखे उनीहरू डराए, उनीहरू येशूलाई हेरेनन्। प्रभुले पछिबाट भन्नुभयो, तिमीहरू किन डरायो अल्प विश्वासहरू, तिमीहरू कम्ती विश्वास भएकाहरू किन डरायो तिमीहरू? येशू प्रभु त्यहीँ हुनुहुन्थ्यो। उनीहरूले येशू प्रभुलाई हेरेनन्। येशू प्रभुले उठेर त्यहाँदेखि आधीलाई भनौँ थालहरूलाई शान्त हो, अनि त्यहाँ आधी पनि रोकियो, थालहरू पनि रोकियो। त्यस्तो प्रभु येशू ख्रीष्ट दुनियाँमै हुनुहुन्छ। उनीहरू सँग नै रहेका प्रभुलाई हेर्दैनन्। उनीहरू हुरी बतास आधी बेदीलाई हेर्छन्, उनीहरू थालहरूलाई हेर्छन्, उनीहरू डराइराखेका छन्। प्रिय भाइ बहिनीहरू, यस्तो समय अब आयो, अब हामीले परम प्रभु परमेश्वरलाई नै हेर्न पर्यो। यस्ता खालका कुराहरूलाई हेरेर डराउने होइन, डराउने होइन। आज बिहान यहाँ नानीले यो दुईवटा कुरा भन्दाखेरि मलाई त्यस्तो लागिरहेको थियो, कति एकदमै महत्वपूर्ण कुरा हो। हामी क्रिस्चियनहरू दृष्टिले हेर्ने होइन, जिउने होइन, हामी त विश्वासद्वारा जिउन पर्ने। यो आँखाले देखेका तथ्यहरूलाई हेरेर डराउने होइन, विश्वासको आँखाले देखेको सत्यलाई हेरेर जिउनु पर्ने। किनकि सत्यले तथ्यलाई पनि बदलन सक्दछ, तथ्यले कहिले पनि सत्यलाई बदलन सक्दैन। अनि हामी परमेश्वरमा विश्वास गर्नेहरू, येशू प्रभुले भन्नुभयो बाटो सत्य, उहाँ सत्य हुनुहुन्छ, उहाँ हाम्रो सँग हुनुहुन्छ। उहाँले भन्नुहुन्छ हेर म सब दिन जगतको अन्त्यसम्म तिमीहरूसँग छु। उहाँले भन्नुहुन्छ म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन, तिमीलाई छाड्ने छैन, तिमीहरूलाई त्याग्ने छैन। यस्ता यस्ता प्रतिज्ञाहरू उहाँले दिनुभएको छ। अनि हामीले त आज सत्यलाई हेर्न पर्ने, तथ्यलाई होइन प्रियहरू हो। डराउन पर्ने कारण नै छैन। किनकि यदि हामीले डर मान्यौं भनेदेखि हामीले धेरै आशिषहरू गुमाउँछौँ। डर मान्ने मानिसहरूले धेरै आशिषहरू गुमाउँछन्। याद छ तपाईँहरूलाई इजरायलीहरू दुईवटा कुरा, अनि यहाँ नानीले भन्नुभयो जस्तै नै एउटा कुरो, उनीहरूले डर माने, शत्रुलाई डराए। अर्को कुरो, उनीहरूले विश्वास गरेनन् कि हाम्रो परमेश्वर चाहिँ यी शत्रुहरूमाथि पनि विजयी हुन सक्नुहुन्छ। हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो पक्षमा हुनुभयो भनेदेखि हाम्रा शत्रुहरूले हामीलाई केही पनि गर्न सक्ने छैन। हामीमा हुनुहुने चाहिँ यी संसारमा हुने भन्दा महान हुनुहुन्छ। यो कुरो उनीहरूले विश्वास गरेनन्। उनीहरू प्रतिज्ञाको मुलुकमा पस्न सकेनन्। दुईवटा, एउटा चाहिँ उनीहरूले परम प्रभु परमेश्वरमा विश्वास गरेनन्, एउटा कुरो थियो। अर्को कुरो चाहिँ उनीहरू शत्रुहरूसँग डराए। यो दुईवटा कुराले गर्दाखेरि प्रतिज्ञाको मुलुकमा, दूर र महाबग्ने देशमा, आशिष आशिष आशिषले भरिएको देशमा उनीहरू मानेनन्। स्वर्गीय स्थान हो त्यो, आशिषको जीवन हो त्यो, आत्माको भरपुरीको जीवन हो त्यो, विजयको जीवन हो त्यो जीवनमा उनीहरू प्रवेश गर्न सकेनन्। अनि उनीहरू 40 वर्षसम्म उदार स्थानमा रमलिएर उनीहरू खत्तम भएर गए। यदि उनीहरू चाहेको भएदेखि 11 दिनभित्रमा, होरेबदेखि कादेश बढ्नेसम्म 11 दिन, अनि 11 दिन बितेपछि प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न सक्ने थिए। 11 दिनभित्रमा उनीहरू यात्रा तय गरेर प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न सक्ने थिए। उनीहरू प्रतिज्ञाको मुलुकमा जान चाहेनन्। किन चाहेनन्? दुईवटा कुराले रोक्यो उनीहरूलाई। एउटा, उनीहरूले विश्वास गरेनन् कि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। दोस्रो कुरो, उनीहरू डराए, आँटै गरेनन्। अनि 40 वर्षसम्म यिनीहरू जंगलमा घुमेर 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 नाश भएर गए। स्वर्गीय स्थान हो यो, स्वर्गको कुरो होइन, स्वर्गको कुरो होइन। स्वर्गीय स्थान भनेको त स्वर्ग होइन, स्वर्गीय स्थान भनेको त अहिलेको जीवन, पवित्र आत्माले भरिएको जीवन, आशिषको जीवन जो दिइरहेको छौँ।
धम्की धमासहरू आइराखेका छन्, तर्साउने कुराहरू, रोग बिमार विसञ्चनाहरू, चिन्ता फिक्रीहरू, समस्याहरू, यस्ता धेरै धेरै कुराहरू आइरहेका छन्। यी सबै हुँदा हुँदै पनि डराउन पर्ने कारण नै रहेन। किनकि परम प्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि परम प्रभु परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। एकदमै राम्ररी सुन्नुहोस्, तपाईँहरूले राम्ररी सुन्नुहोस्। यदि प्रतिज्ञाको मुलुकको आशिष तपाईँले पाउनु हो भनेदेखि, कतिजना भाइ बहिनीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, आज तपाईँले पवित्र आत्माको बप्तिस्मा पाइसक्नु भएको छ, यर्दन नदी तर्ने काम भइसक्यो, अझसम्म पनि तपाईँको जीवनमा आशिष छैन। कारण के? तपाईँ अझसम्म पनि शत्रुहरूलाई हेर्नुहुन्छ, तपाईँ परमेश्वरलाई हेर्नुहुन्न। शत्रुलाई हेरेर तपाईँ डराउनुहुन्छ। तपाईँ यो कुरो थाहा गर्नुहुन्न कि हामीसित चाहिँ जिउँदो परमेश्वर नै हुनुहुन्छ। उहाँले हाम्रा शत्रुहरूलाई आफ्नो पैतालामा नै कुल्चनुहुन्छ। तपाईँले यो कुरो विश्वासै गर्नुभएको छैन। यसै कारण सधैँ डराइराखेको अनि तपाईँको हृदयमा डर छ। के पो भइहाल्छ कि रोग बिमार विसञ्चनाहरू, चिन्ता फिक्रीहरू, समस्याहरू, धेरै प्रकारका बाहिरबाट आउने धम्की धमासहरू, यस्ता खालका कुराहरू तपाईँ डराइराख्नु भएको छ। अनि यदि तपाईँ डराइराख्नु भयो भने तपाईँको जीवनमा कहिले पनि आशिष आउँदैन। डराउनेहरू कहिले पनि प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न सक्दैनन्। प्रियहरू हो, प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न सक्नेहरू चाहिन्छ। परमेश्वरलाई हेर्ने मान्छेहरू, परमेश्वर हामीसँग हुनुहुन्छ, हामी डराउँदैनौँ। जस्तै प्रकारको अवस्था आए पनि हामी जानलाई तयार छौँ। यस्ता खालका मानिसहरूले चाहिँ प्रतिज्ञाको मुलुकलाई आफ्नो बनाउन सक्छन्। तपाईँले पवित्र आत्माको बप्तिस्मा पाइसक्नु भएको होला, र पनि अझसम्म तपाईँको जीवनमा आशिष छैन, र पनि तपाईँको जीवनमा अझसम्म सफलता छैन, र पनि तपाईँको जीवनमा परमेश्वरको महिमा तपाईँले देख्न सक्नु भएको छैन। कारण के हो? याद छ, तपाईँ अझै पनि शत्रुहरूलाई हेर्नुहुन्छ, समस्यालाई हेर्नुहुन्छ, परिस्थितिलाई हेर्नुहुन्छ, डराउनुहुन्छ, आत्तिनुहुन्छ। तपाईँ मबाट केही पनि हुन सक्दैन भनी ठान्नुहुन्छ। तपाईँमा अविश्वास छ एउटा कुरो, अर्को कुरो तपाईँमा डर छ। अविश्वास अनि डर हामीलाई स्वर्गीय स्थानमा जानलाई रोक्ने कुराहरू यिनीहरू। यदि हामीहरूले परमेश्वरबाट आशिष पाएका छौँ भन्ने कुरो हामीलाई थाहा छ भनेदेखि परमेश्वरले हामीलाई के दिनुभयो? दोस्रो तिमोथी 1:7 के लेखेको छ? दोस्रो तिमोथी 1:7 किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति अनि प्रेम अनि आत्म संयमको आत्मा दिनुहुनेछ होइन, दिनुभएको छ। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता प्रभु बनिकन ग्रहण गर्नुभएको छ भने, पवित्र आत्माको भरपूरी पाउनु भएको छ भने, पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ भने, यी कुराहरू भविष्यका प्रतिज्ञाहरू होइनन्, यी भइसकेका कुराहरू। दोस्रो तिमोथी 1:7 किनकि परमेश्वरले हामीहरूलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्म संयमको आत्मा दिनुभएको छ। यहाँ भित्र छ। परमेश्वर मलाई तपाईँले शक्ति दिनुहोस्, परमेश्वर मलाई तपाईँले प्रेम दिनुहोस्, मलाई संयम दिनुहोस् होइन। परमेश्वर मैले त दिइसकेको छु, तिमीहरू आफैले हेर न, आफै भित्र यी भित्र छ, त्यहाँ चाहिँ हेर्दैनौ तिमीहरू अनि मलाई माग्छौ यी कुराहरू। प्रियहरू हो, हाम्रो विश्वास अनि परमेश्वरमाथिको भरोसा बलियो हुनुपर्छ। स्वर्गीय स्थानमा पस्नलाई बाधा दिने कुराहरू यी दुईवटा कुराहरू। याद छ तपाईँलाई, स्वर्गमा पस्नलाई पनि यी दुई कुरा नै बाधा दिने कुराहरू हुन्। सबभन्दा ठुला कुराहरू प्रकाशको 21 अध्याय पल्टाउनुहोस्। प्रकाशको 21 अध्याय, बाइबलको सबैभन्दा पछिल्लो पुस्तक प्रकाश, त्यसको 21 अध्याय।
प्रकाश को 21 अध्याय 7 र 8 पदमा इस प्रकारले पढ्छौं। प्रकाश 21 को 7 र 8, जित्ने यी कुराका हकदार हुनेछ, म त्यसको परमेश्वर हुनेछु र त्यो मेरो छोरो हुनेछ। 8 पदमा हेर्नुहोस्, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, ज्यान माराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र सबै झुटा बोल्नेहरूको भाग आगो र गन्धक बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो, नरक कुण्ड जाने। यिनीहरू नरक कुण्डमा जान्छन्, नरक कुण्डमा जाने। तर अचम्मको कुरो चाहिँ ज्यान माराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू, यिनीहरू भन्दा पनि पहिले माथि शीर्षकमा त, माथि टुप्पामा त 2 वटा, एउटा चाहिँ डराउनेहरू भन्दछ, अर्को चाहिँ विश्वास नगर्नेहरू। डराउनेहरू र विश्वास नगर्नेहरू यिनीहरू स्वर्गमा पस्न सक्दैनन्, पाउँदैनन्। हामी त भन्छौँ ओ हत्याको पाप चाहिँ डरलाग्दो पाप हो, व्यभिचारको पाप चाहिँ डरलाग्दो पाप हो, हामी त त्यसरी भन्छौँ नि। तर यहाँ त के भन्छ, डराउनेहरू त्यो पनि डरलाग्दो पाप रहेछ, अनि विश्वास नगर्नेहरू, परमेश्वरमा विश्वास नगर्नेहरू, त्यो पनि डरलाग्दो पाप रहेछ। प्रियहरू हो, हामीलाई चाहिँ स्वर्गीय स्थानमा प्रवेश गर्नलाई बाधा दिने चाहिँ डर अनि अविश्वास, स्वर्गमा पस्नलाई बाधा दिने पनि डर अनि अविश्वास नै रहेछ। स्वर्गीय स्थानमा पनि हामीलाई प्रवेश गर्न दिँदैन, स्वर्गमा पनि हामीलाई प्रवेश गर्न दिँदैन, डर अनि अविश्वासको कारणले। यसै कारण हामी त डरपोकहरू हुनु भएन, डराउने मानिसहरू जस्तो हुनु भएन। त्यस्ता मानिसहरूले लडाईँमा लड्न सक्दैनन्। याद छ तपाईँलाई न्यायको 7 अध्यायमा के लेखेको छ? न्यायको पुस्तक 7 अध्यायमा के लेखेको छ? 32,000 मानिसहरू गिदेओनसँग थिए, अनि शत्रुहरूसँग मिद्यानीहरू त एकदमै धेरै, अनि कता कता गिदेओनलाई त्यसो लागेको थियो मसित खालि 32,000 मात्रै छन्, अनि शत्रुहरूको त कति लाखौं छन्, त्यो गन्ती नै गर्न सकिँदैन त्यति धेरै शत्रुहरू। अनि मैले कसरी लडाई गर्ने भनेर गिदेओनले सम्झिराखेको थियो। परमेश्वरले गिदेओनलाई भन्छ, गिदेओन तँसित भएका मानिसहरू धेरै भए, गएर भनिदिनेहरूलाई तिमीहरू जतिजनालाई डर लाग्छ तिमीहरू आफ्नो घरमा जाऊ, आफ्नो छाउनीमा जाऊ तिमीहरू डराउनेहरू। न्यायको पुस्तक त्यसको 7 अध्याय, अनि त्यहाँ हामी पढ्छौँ न्यायको पुस्तक 7 अध्यायमा 2 पदमा पढ्छौँ। परमप्रभुले गिदेओनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले आफ्नो गर्वको दाबी गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भने तिनीहरूले भन्ने छन्। तेस्रो पदमा हेर्नुहोस्, अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्ने छ भने त्यो गलेज डाँडादेखि नै तुरन्तै आफ्नो घरमा गइहालोस्। तब 22,000 जना फर्की गए र 10,000 बाँकी रहे। 32,000 मा 22,000 त घर फर्केर गए। परमेश्वरले घोषणा गर्न लाउनु भयो, यदि यहाँ कोही डराउने डर मान्ने मान्छेहरू तपाईँ जाऊ, तिमीहरू आफ्नो आफ्नो घरमा जाऊ, लडाईको तिमीहरूले परमेश्वरको लडाई लड्न सक्दैनौ। आज म यहाँबाट यही कुरो तपाईँलाई भन्छु, यदि तपाईँ डराउनुहुन्छ, शत्रुलाई हेरेर डराउनुहुन्छ, परमप्रभु परमेश्वरमा साथ गर्नुहुन्न भने तपाईँ यो प्रभुको सेनामा तपाईँ भर्ना हुन सक्नुहुन्न, तपाईँले लडाई लड्न सक्नुहुन्न। तपाईँ जानुहोस्, लडाई नलड्नुहोस्, आफ्नै घरमा जानुहोस्, आफ्नै मजासँग जीवन बिताउनुहोस्, आफैलाई क्रिस्चियन नभन्नुहोस्। तपाईँ 32,000 मा 22,000 त घर फर्क्यो अरे, 10,000 मात्रै बाँकी रहे। परमेश्वरको वचनमा लेखेको व्यवस्थाको पुस्तकमा हामी पढ्छौँ,
व्यवस्थाको पुस्तक 20 अध्यायमा लेखिएको छ। व्यवस्थाको पुस्तक 20 अध्यायमा म पहिलो पद पढ्दैछु, पहिलो पद पढ्छु, चौथो पद पढ्छु, 8 पद पढ्छु म। व्यवस्थाको 20 अध्यायको पहिलो पद, तिमीहरू युद्धमा जाँदा शत्रुहरूसँग तिमीहरूका भन्दा असंख्य घोडा, रथ र विशाल सेना देखेर नडराऊ, किनभने तिमीहरूलाई मिश्रबाट निकाली ल्याउनु हुने परमप्रभु परमेश्वर तिमीहरूसँग हुनुहुन्छ। 4 पद, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको शत्रुको विरुद्धमा लडेर तिमीहरूलाई विजयी तुल्याउन तिमीहरूका साथसाथै जानुहुन्छ। 8 पद, अनि अधिकारीहरूले मानिसहरूलाई यसो पनि भनुन्, यहाँ कोही डरपोक र कातर छ भने त्यो आफ्नो घर फर्कोस्, किनभने त्यसको कारणले त्यसका दाजुभाइहरूले हरेस खानेछ। तिनीहरूले परमेश्वरको लडाईँ लड्न सक्दैनन्। डरपोकहरू, डराइरहनेहरू, शत्रुलाई हेरेर डराउनेहरू, आफ्नो सेनापति, येशू हाम्रो सेनापति भनेर अघि गीत गाउँदै थियौँ हामीहरू। येशू सेनापतिलाई हेरेर साहस गर्ने होइन, तर शत्रुलाई हेरेर डराउनेहरू। यहाँ भन्दछ त्यस्ताहरू चाहिँ आफ्नो घरमा फर्केर जाओस्। तिनीहरूलाई छाउनीमा राख्यो भनेदेखि अरूहरूलाई पनि, साहसी मान्छेहरूलाई पनि तिनीहरूले अनेक प्रकारका नकारात्मक कुराहरू, तर्साउने, डर देखाउने कुराहरू भनेर अरूहरूलाई पनि तिनीहरूले कमजोर बनाउनेछन्। त्यस्ताहरूलाई नराख्नु भन्दैछ। त्यस्तो डराउने मान्छेहरूलाई नराख्नु। लडाईँ जित्नु हो भनेदेखि डर मान्ने मान्छेहरूलाई तिमीहरूले त्यहाँ ठाउँ नदिनु, किनकि तिनीहरूले अरूहरूको मनलाई कमजोर पार्छ। हामी त प्रभुमा साहसी हुन पर्ने। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, हामीलाई त शक्ति र प्रेम र आत्मसमीको आत्मा दिनुभएको छ। यसै कारण हामी डराउनु भएन, डराउनु भएन। डर चाहिँ के भनेदेखि यदि परमेश्वरले भनेको यो वचन चाहिँ सत्य भएन भनेदेखि थुप्रै परमेश्वरले प्रतिज्ञाहरू दिनुभएको छ। यदि त्यो परमेश्वरका प्रतिज्ञा चाहिँ पुरा भएनन् भनेदेखि अविश्वास चाहिँ के हो? अविश्वास भनेको चाहिँ परमेश्वरले यहाँ भन्नुभएको प्रतिज्ञाहरू छ नि, यदि पुरा भएन भनेदेखि यस्तो खालको कुरो चाहिँ। फिलिपी 4:19 भन्दछ, मेरो परमेश्वरले ख्रिस्ट येशूमा भएको उहाँको महिमाको सम्पत्ति अनुसार तिमीहरूका सबै अभावहरूलाई पुरा गरिदिनुहुन्छ भनेर त्यो प्रतिज्ञा दिएको छ। अनि त्यो प्रतिज्ञा कति ठुलो प्रतिज्ञा! पावलले भनेको कुरो, पावलले भनेको कुरो, मेरो परमेश्वरले ख्रिस्ट येशूमा राखिएको उहाँको महिमाको सम्पत्ति अनुसार तिमीहरूको हरेक अभावलाई पुरा गरिदिनु हुनेछ। त्यो बाइबलमा लेखेको कुरो। अनि कतै परमेश्वरले पुरा गरिदिनु भएन भनेदेखि केही कारण, त्यस्तो कारण भइहाल्यो, परमेश्वरले मेरो अभाव, मेरो घटी पुरा गरिदिनु भएन भने त्यो चाहिँ अविश्वास हो। अनि त्यो अविश्वासले गर्दाखेरि के हुन्छ भनेदेखि हामी परमेश्वरमाथि भरोसा राख्दैनौँ, अनि हामी आफै उपाय खोज्न लाग्छौँ। यसो गरेर हुन्छ कि, त्यसो गरेर हुन्छ कि, यो गरेर हुन्छ कि, त्यो गरेर पनि हुन्छ कि, अनि हामी परमेश्वरमाथि अविश्वास गर्छौँ, आफै कोसिस गर्छौँ, अनि हामी खत्तम भएर जान्छौँ। डर चाहिँ के भनेदेखि परमेश्वरको प्रतिज्ञाहरू यदि पुरा भएनन् भनेदेखि परमेश्वरले कति थुप्रै प्रतिज्ञाहरू दिनुभएको छ। यदि केही कारण ती प्रतिज्ञाहरू पुरा भएनन् भनेदेखि डर चाहिँ त्यो। अनि यसै कारण हामी डराउँछौँ, अनि हामी परमेश्वरमाथि भरोसा राख्दैनौँ। अविश्वास भनेको चाहिँ त्यो, देख्नुहुन्छ? अविश्वास भनेको चाहिँ त्यो। यिनीहरू जुनहरू प्रतिज्ञाको मुलुकमा जान लागेका, यिनीहरू त परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिमीहरूका शत्रुहरू त ठुला ठुला शत्रुहरू हुन्छन्, तर डराउनु पर्ने कारण छैन। म व्यवस्थाको 7 अध्यायदेखि पढ्दैछु, हेर्नुहोस् त। व्यवस्थाको 7 अध्याय पहिलो पदमा पढ्यौं। व्यवस्थाको 7 अध्याय, जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरू भन्दा असंख्य र सामर्थी
ती 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिप्पी र यबुसीहरूलाई तिमीहरूका सामनेबाट उहाँले धपाउनुहुनेछ। यहाँ त के लेखेको छ भने तिनीहरू भन्दा असंख्य र सामर्थी भन्छ। यी शत्रुहरू चाहिँ तिनीहरू भन्दा असंख्य र सामर्थी भनेको छ। 17 पदमा हेर्नुहोस् न, 17 पदमा के भनेको छ? त्यो 7 पदमा हेर्नुहोस्, 7 पदमा, त्यसैको 7 अध्यायको 7 पदमा तिमीहरू संख्यामा अरू जातिहरू भन्दा धेरै भएकोले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नु भएको वा छान्नु भएको होइन, किनकि तिमीहरूले संख्यामा सबै जातिहरू भन्दा कम थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुहुन्छ। देख्नुहुन्छ बाइबलमा लेखेको छ तिमीहरूको शत्रुहरू भन्दा त तिमीहरू संख्यामा धेरै कम थियौ र पनि परमेश्वरले तिमीलाई प्रेम गर्नुभयो, छान्नुभयो। 17 पद हेर्नुहोस्, यी जाति हामी भन्दा बढी संख्यामा छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भने तिमीहरूले आफ्नो मनमा नसम्झ, तिनीहरूसँग नडराऊ। यी जाति हामी भन्दा बढी संख्यामा छन् भनेर तिमीहरू डराउनु पनि कारण छैन। 9 अध्यायको 1 पद, 9 अध्यायको 1 पद, हे इजरायलीओ सुन, तिमीहरू भन्दा महान र शक्तिशाली जातिहरू औ अलगा र आकाश छुने पर्खाल लाएका ठुला ठुला सहरहरू अधिकार गर्न तिमीहरू आज यर्दन पारी जानु परेको छ। तिमीहरू भन्दा महान र शक्तिशाली जातिहरू र अलगा र आकाश छुने पर्खाल लाएका ठुला ठुला सहरहरू अधिकार गर्नलाई। बाइबलमा त सफासँग परमेश्वरले भनिदिनु भएको यी कुराहरू। 11 अध्यायको 23 पद हेर्नुहोस्, 11 अध्यायको 23 पद, परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामनेबाट धपाउनु हुनेछ औ तिमीहरू भन्दा ठूला र सामर्थी जातिहरूका अधिकारी तिमीहरू हुनेछौ। तिमीहरू भन्दा ठूला र प्रभावशाली सामर्थी जातिहरूको अधिकारी हुनेछ। परमेश्वर थाहा छ हाम्रा शत्रुहरू हामीहरूभन्दा धेरै छन्। परमेश्वरलाई थाहा छ उनीहरू शक्तिशाली छन्, बलिया छन्, र पनि परमेश्वर भन्नुहुन्छ मैले तिमीहरूलाई छानेको छु, तिमीहरू मेरा मानिसहरू हौ, म तिमीहरूसँग छु। अंग्रेजीमा एउटा भनाइ यो छ, with God one is a majority। परमेश्वरसँग चाहिँ एकजना नै पनि बहुसंख्यक हो। भनाइको अर्थ चाहिँ यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भनेदेखि हामी संख्यामा थोरै भए तापनि धेरै संख्या भएकाहरू भन्दा हामी शक्तिशाली छौँ। दोस्रो राजाको किताबमा हामी पढ्छौँ, दोस्रो राजाको किताबमा एलिसा अगमवक्ता र उसको चाकर उनीहरू दोतानमा थिए। अनि बिहान त्यो नौकर चाहिँ बाहिर बस्नलाई बाहिर गएको थियो बिहान नै। अनि उसले चारैपट्टि आरामी सिपाही सेनाहरूलाई देखे। अरामको राजाले एलिसालाई पक्रनका लागि एउटा सेना नै पठाएको रहेछ। 1-2 जनालाई पठाएको पनि होइन, 10-12 जनालाई पठाएको होइन, सेना नै आएर दोतान त्यो सहरका चारैपट्टि घेरा लगाएर बसेको। अनि त्यो नौकर भित्र आएर भन्दछ, मालिकलाई भन्दछ, एलिसालाई भन्दछ, शत्रुहरू अरामी चारैपट्टि आएर बसिराखेका छन्, अब हामीले के गर्ने होला? अनि एलिसाले भन्दछ हामीहरूसँग हुने चाहिँ तिनीहरू भन्दा पनि धेरै छन्, हामीसँग हुनेहरू चाहिँ तिनीहरू भन्दा पनि धेरै छ। त्यो नौकरलाई त कस्तो लाग्यो? हामीसँग भन्दाखेरि चाहिँ को? मालिक छ, एलिसा छ, एलिसाको नौकर 2 जना मात्रै छन् उनीहरू, तिनीहरू त कति धेरै छन्। तर एलिसाले भन्दछ हामीहरूसँग हुने चाहिँ तिनीहरूसँग भएका भन्दा धेरै नै छन्। अनि एलिसाले प्रार्थना गर्दछ, परमेश्वर यसको आँखा खोलिदिनुहोस्, यसको शरीरको आँखाले मात्रै देखेर यो आत्तिएको छ, यसको आँखा खोलिदिनुहोस्। अनि जब परमेश्वरले त्यसको आँखा खोलिदिनु भयो
त्यो नौकरको। अनि त्यो नौकरीको बाहिर गएर यसो हेर्दछ, चारैपट्टि त्यो अरामी सेनाहरूका चारैपट्टि पहाडभरि नै अग्निमय रथहरू बन्दछ। ओ परमेश्वरको सेना चारैपट्टि नै उसले देख्दछ। त्यो सेना अघिदेखि नै थियो। एलिसाले भनेर परमेश्वर थुप्रै आरामीहरू आएको छन्, हामीलाई पक्रनको लागि अब तपाईँले स्वर्गीय सेना पठाइदिनुहोस् भनेर एलिसाले प्रार्थना गरेको होइन। एलिसाले त भन्दछ परमेश्वर यसको आँखा खोलिदिनुहोस्, यसले देख्न सकोस्। अनि जब उसको आँखा खोलियो, अग्निमय रथले त चारैपट्टिको रहेछ। प्रियहरू हो, हामी त सुरक्षित छौँ। अरामी सेनालाई हेरेर डराउनु पर्ने कारण छैन। अग्निमय रथहरू चारैपट्टि छन्, अहिले पनि छन्। हामीहरूको यो आँखाले देख्दैनौँ, हामीहरूको यो खोपडीमा भएको हामीहरूको मगजले बुझ्न सक्दैन यो कुरो। आत्माद्वारा यो कुरो प्रकट भएको छ, परमेश्वरको वचनमा लेखिएको छ। पहिलो यूहन्ना 4:4 लेखिएको छ, तिमीहरूमा हुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसारमा हुने चाहिँ को? शैतान हो, त्यो दुष्ट हो। त्यो दुष्ट जस्तै मान्छेलाई मार्ने, कुट्ने, पिट्ने, लुट्ने, दुःख दिने यस्ता खालका कामहरू गरिराखेको छ। यो देशमा शैतानले अनेक प्रकारले मानिसहरूलाई फर्साइराखेको छ। तर परमेश्वर हुनुहुन्छ, तिमीहरूमा हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। डराउन पर्ने कारण नै छैन हामीहरूलाई। यदि हामी डरायौं भनेदेखि हामीले विजय प्राप्त गर्न सक्दैनौं। यदि ती इजरायलीहरूले भनेको हो कि नै हाम्रो शत्रुहरू त एकदमै थुप्रै रहेछन्, हामी त थोरै नै छौँ भनेर हामी चाहिँ अघि बढेनौँ भनेदेखि हामीले त्यो मुलुक जित्न सक्दैनौँ। इजरायलीले त्यसै भनेको भएदेखि उनीहरू यर्दन पारी गएर लडाइँ गर्न सक्ने थिएनन्। इजरायलीहरू नाश भएको कारण नै थिए। उनीहरू शत्रुहरूलाई हेरे, उनीहरूको परमेश्वरलाई हेरेनन्। हामीले चाहिँ अब चाहिँ परमेश्वरलाई खोज्ने समय आयो। परमेश्वर, हाम्रो परमेश्वरलाई। शद्रक, मेशक, अबेदnego यी तीनजना यहुदी छिटाहरू हो, राजाले उर्ती दिएको छ। राजाले सुनको मूर्ति बनाएको छ। अनि राजाको उर्ती के आएको छ भनेदेखि यो 1 महिनासम्म कसैले पनि यो राज्यमा राजाको मात्रै पूजा गर्न पर्छ, अरू ईश्वरहरूको पूजा गर्नु हुँदैन। यस कारण जब बाजा गाजा बजाउँदै बेलामा सबैजनाले ढोगिदिन पर्छ, त्यो मूर्तिको अगाडि ढोगिदिन पर्छ। शद्रक, मेशक, अबेदनगोले मानेनन्। यी तीनजना यहुदी छिटाहरू थिए। अनि राजालाई के भन्यो भनेदेखि हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, अनि उहाँले चाहनुभयो भनेदेखि हामीले त्यो आगोको भट्टीबाट पनि निकाल्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। आगोको भट्टीबाट पनि उहाँले बचाउन सक्नुहुन्छ। किनकि राजाको उर्दी त्यस्तै थियो। यदि कसैले त्यो मूर्तिलाई चाहिँ ढोगी दिएन भनेदेखि आगोको भट्टीमा जिउँदै फालिदिन पर्छ भन्ने। अनि यी तीनजना शद्रक, मेशक, अबेदनगोले भने हाम्रो परमेश्वरले हामीलाई तपाईँको हातबाट बचाउन सक्नुहुन्छ, त्यो आगोको भट्टीबाट बचाउन सक्नुहुन्छ। तर बचाउनु भएन भने पनि उहाँले त सक्नुहुन्छ। तर उहाँलाई त्यसको लागि ठिकै छ, यिनीहरू आगोको भट्टीमै जाओस् भन्नुभयो भने पनि राजा कान खोलेर सुन्नुहोस्, हामी तपाईँको मूर्तिको अगाडि ढोगिदिने छैन। परमेश्वरले बचाउन सक्नुहुन्छ, तर बचाउनु भएन भने पनि हामी कुनै हालतमा तपाईँको मूर्तिको अगाडि ढोग्ने छैन। अनि राजालाई धेरै रिस उठ्यो। अनि राजाले तिनीहरूका पाताको जो पछाडि पछिल्लोतिरबाट हातहरू खुट्टाहरू बाँधिदियो। अनि त्यो भट्टी 7 गुणा अझै एकदमै बढाइदियो। दाउराहरू लगाएर त्यो 7 गुणा, यहाँसम्म कि ती मानिसहरू जुनहरूले यिनीहरूलाई आगोमा फाल्नका लागि आएका मानिसहरू यसो गरेर फाल्दो, ती मानिसहरू जलेर मरे भन्छ। ती मानिसहरू जुनहरूले यिनीहरूलाई आगोमा फाल्नलाई आएका, यिनीहरू त्यति साह्रो आगोको ज्वाला बाहिर आउन लागेको थियो। अनि तिनीहरू मरे अरे।
तर यी तीनजना शद्रक मेशक अबेदनको आगोभित्र जाँदाखेरि राजाले यस्तो हेरेर निहालेर, अरे हामीले त्यहाँ कतिजनालाई पठाएको, 3 जनालाई फालेको होइन हो, 3 जनालाई हो महाराज, तर त्यहाँ त म त 4 जनालाई देख्छु नि, अर्को 1 जना पनि देख्छु म त्यहाँ, अर्को 1 जना। अनि अचम्मको कुरो, तिनीहरूका बन्धनहरू त सबै चुडेछन्, हात पनि खुट्टा पनि उनीहरूको त खोलिएका छन् बन्धनहरू, अनि उनीहरू त हिँडिरहेका छन् आगोको ज्वालाभित्र। थाहा छ प्रियहरू हो, त्यो आगोको ज्वालाले उनीहरूको जिउमा कुनै प्रकारको हानि गरेन, उनीहरूको केससम्म पनि एउटा केस पनि जलेन अरे, उनीहरूको लुगाहरूमा आगोको गन्ध पनि परेन अरे। अनि जब राजाले यिनीहरूलाई बाहिर निकालेर ल्याउँदाखेरि यिनीहरूलाई केही पनि भएको छैन। के भयो? 3 जना तिनीहरूलाई फालेको, प्रभु येशू ख्रीष्ट स्वयं तिनीहरूको बिचमा ओढेर आउनुभयो, 4 जना। अनि उनीहरू बात गरिराखेका थिए, बात गरिराखेका। प्रियहरू, परमेश्वर, हाम्रो परमेश्वर त्यस्तो शक्तिमान परमेश्वर हुनुहुन्छ, त्यस्तो शक्तिमान परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वरमा हामीले विश्वास गर्यौं भनेदेखि डराउनु पर्ने कारण नै छैन। तर यदि हामी शत्रुहरूलाई हेर्न लाग्यौं, हाम्रो परमेश्वर चाहिँ एकापट्टि पन्साएर शत्रुहरूतिर नै हामीले आफ्ना समस्याहरूतिर, जोखिमहरूतिर नै हामीको नजर गयो अनि हामीले परमेश्वरलाई बिर्स्यौं भनेदेखि हामीलाई डर लाग्दो हुन्छ। बाइबलमा लेखेको एउटा अर्को कुरो म तपाईँलाई बताइदिन्छु। अब रोमीहरूलाई लेखेको पत्र 10 अध्याय, रोमीहरूलाई लेखेको पत्र 10 अध्याय अनि त्यसको 17 पदमा लेखेको छ। रोमीहरूलाई लेखेको 10 अध्यायको 17 पदमा, यसैले विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। अब राम्ररी कान सुनेर सुन्नुहोस् है, विश्वास चाहिँ सुनाइबाट, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट, डर चाहिँ सुनाइबाट, तर सुनाइ चाहिँ शैतानको वचनबाट। ख्रीष्टको वचनले चाहिँ, हामी ख्रीष्टको वचन सुनेर हामीमा विश्वास उत्पन्न हुन्छ, शैतानको वचन सुनेर हामीमा डर उत्पन्न हुन्छ। अनि यी दिनहरूमा शैतानको वचन धेरै पत्र पत्रिकाहरूमा हेर्नुहोस् न, शैतानको वचन, मान्छे मारेको, कुटेको, लुटेको, पिटेको, त्यस्तै खालको मात्रै, अन्याय अत्याचारका कुराहरू मात्रै, त्यो चाहिँ शैतानको वचन। खबर कागजहरूमा, पत्र पत्रिकाहरूमा, टिभीमा हेऱ्यो भने त्यही, एफएममा, रेडियोमा सुन्यो भने पनि त्यही, शैतानको वचन चाहिँ त्यही नै हो। शैतानको वचन सुनेपछि यहाँ डर उत्पन्न हुन्छ। हामी डरलाग्दा कुराहरू सुन्छौँ, मान्छेहरू मारेको कुराहरू, हत्या गरेको कुराहरू, कस्तो सुन्दाखेरि कति एकदमै होइन कि कथा कहानी पनि पढ्दैनन् त्यो। त्यस्तो मान्छे मारेको अरे, टाउको एकापट्टि, हात अर्कोपट्टि, खुट्टा अर्कोपट्टि काटेर, के खालको त्यस्तो खालको दुष्टता त्यो। नानीहरूलाई लिएर जान्छन्, नानीहरूलाई लुटेर लान्छन्, मारिदिन्छन्। कतिको त त्यो पैसा मागेको पैसा दिँदाखेरि पनि, दिइसकेपछि पनि मान्छेलाई मारिराखेका छन्। त्यस्तो खालको कुरो त अब हाम्रो लागि त कथा कहानी होइन, हामी त आफ्नो आँखाले देख्न लागेको छौँ, चारैपट्टि भइराखेको छ, चारैपट्टि भइ। यो देशमा कुनै प्रकारको खोइ केही पनि हुन नै सकिरहेको छैन, यस्ता खालका कुराहरू रोक्न सकिराखेकै छैन। सरकारलाई धेरै गाह्रो परिरहेको छ, कसरी गर्ने, के गर्ने भइराखेको छ। अनि यस्ता खालका अखबारहरूमा, टिभीमा हेरेर यस्तै न्युजहरू, यस्तै मान्छेले भनिराखेको कुराहरू सुनेर चाहिँ हामी चाहिँ डर उत्पन्न हुन्छ। यो चाहिँ शैतानको कुसमाचार चाहिँ हो, शैतानको कुसमाचार। तर विश्वास उत्पन्न हुनको लागि चाहिँ वचन, विश्वास चाहिँ सुनाइबाट, अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट। बाइबल पढ्नुपर्छ भनेको कारण नै त्यही हो। तपाईहरु बाइबलै पढ्नुहुन्न, तपाईहरु खबर कागज पढ्नुहुन्छ, अखबार पढ्नुहुन्छ, के जाति, कहिले पनि तपाईँ बाइबल पल्टाउनुहुन्न। अनि यहाँ भित्र चाहिँ डर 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 डर, विश्वासै छैन तपाईहरुमा।
केही भइगयो भने सायद तपाईँ भोलि गएर म त क्रिस्चियन होइन पनि भन्न सक्नुहुन्छ तपाईँले आफ्नो ज्यान जोगाउनका लागि। किनकि तपाईँमा विश्वासै छैन, बाइबल पढ्दै पढ्नुहुन्न तपाईँ कहिले पनि। यहाँ आएर 1 घण्टा जति प्रभुको वचन सुन्ने भइगयो, त्यति मात्रै हो तपाईँ। त्यहाँदेखि छैन, घरमा गएर बाइबल पढ्ने कुराहरू, परमेश्वरको वचन पढ्ने कुराहरू त कहिले पनि छैन तपाईँले। बरु अखबार पढ्नुहुन्छ, टिभी हेर्नुहुन्छ, के रेडियो सुन्नुहुन्छ, अरूसँग गफ गर्नुहुन्छ, शैतानको कुरो मात्रै यहाँभित्र पस्छ, यहाँभित्र डर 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 उत्पन्न। परमेश्वरको वचन तपाईँ आफै पढ्नुहुन्न, परमेश्वरको वचनमा ध्यान दिनुहुन्न। अनि भन्नुहुन्छ परमेश्वर मेरो विश्वास बढाउनुहोस्, मेरो विश्वास बढाउनुहोस्। परमेश्वर तपाईँको विश्वास बढाउन सक्नुहुन्न। विश्वास बढाउनु हो भने बाइबल पढ्नुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ। यो विश्वास बढाउने उपाय यो मात्रै हो प्रियहरू हो। अनि बाइबल चाहिँ तपाईँ पढ्नुहुन्न, परमेश्वरको वचन चाहिँ पढ्नुहुन्न, शैतानको वचनमा चाहिँ सुनिराख्नु भएको छ। तपाईँमा डर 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 मात्रै उत्पन्न भइराखेको छ। परमेश्वरको वचन पढ्नुपर्ने, समय निकाल्न पर्ने। दिनदिनै म यतिसम्म चाहिँ पढ्छु भनेर एउटा हामीले बानी गर्न पर्ने। सम्झनुहोस् न, शरीरमा बाँच्नका लागि तपाईँलाई दिनमा 2 पल्ट 3 पल्ट खान नै पर्छ। कतिजनाले सायद 2 पल्ट मात्रै खान्छ, र बिहान खान्छन्, बेलुकी जे भए पनि। कतिले 3 पल्ट खान्छ, कति 4 पल्ट खान्छन्। हामी शरीरमा बाँच्नका लागि अनि आत्मामा बाँच्नका लागि तपाईँ शनिबारको दिन 1 घण्टा जति आएर परमेश्वरको वचनले खाइटो पढ्नुहुन्छ। हप्ताभरि भोकै छैन, परमेश्वरको वचन कहिले पनि पढ्नु पनि छैन, परमेश्वरको वचनमा ध्यानै पनि छैन। तपाईँलाई भन्नु त तपाईँ भन्नु मलाई पढ्न मन पर्दैन। के मन पर्छ तपाईँलाई? जबकि तपाईँ संसारकै कुराहरूमा नै अलमलिएर बस्नु भएको छ। संसारकै शैतानकै कुराहरू, कुसमाचारमा नै तपाईँ आनन्द लिनुहुन्छ। परमेश्वरको सुसमाचार तपाईँले पढ्नु पर्ने हो। विश्वास बढाउनु हो भनेदेखि परमेश्वरको वचन पढ्न पर्छ। किनकि विश्वास चाहिँ सुनाइबाट, अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट हुन्छ। होइन भनेदेखि प्रियहरू तपाईँमा विश्वास हुँदैन। तपाईँको विश्वास चाहिँ कमजोर विश्वास। अनि यसै कारण पछिबाट कस्ता कस्ता खालका कुराहरू आउँछन्। कि त तैँले धर्म छोड, होइन म तँलाई मारिदिन्छु भन्नेहरू पनि हुन्छ। त्यति बेला तपाईँ सजिलैसँग किन आफ्नो ज्यान किन गुमाउनु र ठिकै छ म क्रिस्चियन होइन भनेर तपाईँले भन्नु। पत्रुसले जस्तै प्रभुलाई इन्कार गर्नुहुन्छ तपाईँ। यसकारण आज बिहान नानीले यो 2वटा कुरा भन्दाखेरि मलाई मेरो घटमा लागेको कुरो छ। दाउदले गोलियतलाई हेर्नुभन्दा पहिले आफ्नो परमेश्वरलाई हेर्दछ। अनि गोलियतलाई चाहिँ दाउदले भन्दछ त्यो खतना नपाएको परमेश्वरको बाटादेखि बाहिरको, अनि ऊ डराउँदै डराए। ती गुप्तचरहरूले उनीहरूले चाहिँ शत्रुलाई पहिले हेरे, परमेश्वरलाई हेरेनन्, अनि आफैलाई चाहिँ फटेङ्ग्रा जस्तो देखे। हामीले परमेश्वरलाई हेर्न पर्ने, परमेश्वरलाई हेर्न पर्ने। अनि परमेश्वरलाई हेर्नु भनेको के भनेको? परमेश्वर त अदृश्य हुनुहुन्छ नि, उहाँले त हेर्न सकेन। यो आँखाले त देखिँदैन नि परमेश्वरलाई। परमेश्वरलाई हेर्नु भनेको चाहिँ परमेश्वरको वचन पढ्नु हो। अनि जति हामी परमेश्वरको वचन पढ्छौँ उति हामी परमेश्वरको बारेमा सिक्छौँ, उति हामीमा विश्वास उत्पन्न हुन्छ। हाम्रो परमेश्वर कस्तो महान हुनुहुँदो रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ हामीलाई आँट आउँछ। अघि मैले भने नि तपाईँलाई, मैले एलिसाको बारेमा भने, मैले तपाईँलाई गिदोनको बारेमा भने। मैले कसरी थाहा पाएको? दर्शन पाएको होइन। परमेश्वर यो कुरो मलाई सपनामा देखाउनु भएको होइन, वचनमा पढेको, यहाँ बाइबलमा पढेको। गिदोनको बारेमा मैले बाइबलमा पढेको, एलिसाको बारेमा मैले बाइबलमा पढेको। यो परमेश्वरको वचन। अनि यो वचनमा त्यस्ता खालका कुराहरू लेखिएका छन्। अनि उनीहरूले यस्तो प्रकारले यस्तो यस्तो गरे भन्ने कुराले मलाई पनि आँट आउँछ। हो, हाम्रो परमेश्वर त कस्तो महान हुनुहुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ। उसका निश्चय गर्न पर्छ। डराउनु पर्ने कारण छैन। जोखिम आउँदैन, नआउन सक्छ। उनीहरूले धम्की दिइराखेका छन्, हामी बम विस्फोट गर्छौँ, हामी मान्छे मारे। त्यस्ता दुष्टहरू हामीलाई ठगेर खानका लागि
अनेक प्रकारका धम्की दिइरहेका छन्, तर हामी डराउँदैनौँ। आज बिहानको ज्ञानेश्वरको सेवामा हामी सुनिराखेका थियौँ। हामीलाई मर्नसँग पनि डर लाग्दैन। किन डर लाग्दैन? किनकि मृत्यु त हाम्रो लागि त त्यो ढोका हो, जुन ढोकाबाट प्रवेश गरेर हामी परमेश्वर बाबुको घरमा पुग्छौँ। अनि परमेश्वर बाबुको घरमा जानको लागि मृत्युको ढोकाबाट छिरेर जानुमा हामीलाई डरको कुरो छैन। हामी त मृत्युसँग डराउँदैनौँ हामीहरू, किनकि परमेश्वरको घरमा जाने ढोका नै मृत्यु हो। पावलले यसै कारण भनेको, फिलिपी 1:21 पावलले भनेको कुरो, मेरो निम्ति जिउनु त ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो। मेरो फाइदाको कुरो हो, मर्नु चाहिँ। मेरो लागि जिउनु, संसारमा जिउँदा चाहिँ ख्रिस्ट हो मेरो लागि, ख्रिस्ट चाहिँ मेरो जीवन हो। यसकारण दुईवटा कुराहरू छन् है हामीलाई आशिषमा जानलाई रोक्ने कुरा, स्वर्गीय स्थानमा प्रवेश गर्नलाई रोक्ने दुईवटा कुरा। एउटा चाहिँ डर, एउटा चाहिँ अविश्वास। स्वर्गमा जानको लागि रोक्ने दुईवटा कुरा नै रहेछ, थुप्रै रहेछन्, तर शीर्ष स्थानमा दुईवटा, डराउनेहरू र विश्वास नगर्नेहरू। स्वर्गमा जान पाउँदैनन् तिनीहरू, आगोको कुण्डमा जान्छ। यसकारण मेरो भन्नको पर्ने कुराहरू अझ पनि थियो, तर म यतिमै टुङ्ग्याउँछु। एउटा कुरो म तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरू कतिजना भन्नुहुन्छ आज बिहान हामीको आराधनाको समयदेखि प्रभुले हामीलाई देखाउनु भएको कुरो चाहिँ हामीले हाम्रो शत्रुहरूलाई हेर्नुभन्दा अगाडि हाम्रो परमेश्वरलाई हेर्नुपर्छ। अनि हाम्रा शत्रुहरू चाहिँ हामीले सानो देख्छौँ। डराउनु पर्दैन, सानो देख्छौँ। जाँदै बेलामा सानो छाउरा आएर मलाई टोक्न खोज्यो भनेदेखि मैले के गर्ने? म पनि खुट्टा के गर्ने? मैले पनि त्यस्तै त्यसले गर्दा जस्तै मैले पनि गर्नुपर्ने होइन। प्रियहरू, दुईवटा कुरा गर्न सक्नुहुन्छ। कि त तपाईँले वास्तै गर्नु हुँदैन, तपाईँ ठिकै छ, त्यो क्याक गरिरहोस् त्यो अघि, कि त पछितिर फर्केर जान्छ त्यो, त्यति हो गर्न पर्ने। हामी डराउनु पर्ने कारण नै छैन। जस्तै परिस्थितिमा, चाहे दुःख होस्, कष्ट होस्, चिन्ता फिक्री होस्, समस्याहरू होस्, हामी डराउने छैनौँ। यी कुरालाई हामी हेर्ने छैनौँ। हामी कसलाई हेर्नेछौँ? परमेश्वर पितालाई हेर्नेछौँ। हामी ख्रिस्ट येशू प्रभुलाई हेर्नेछौँ, अनि हामी डराउने छैनौँ। तपाईँले केही आशिष पाउनुभयो आज बिहान? पाउनुभयो? कतिजना भन्नुहुन्छ प्रभुले मलाई 8 दिनुभयो, 7 दिनुभयो, अनि म यो निश्चय गर्छु, म डराउने छैन। शत्रुहरूले जेसुकै गरे तापनि, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि त्यो भन्नुहुन्छ भने उठ्नुहोस् तपाईँ, हामी सबैजना उठौँ, सबैजना प्रभुलाई धन्यवाद गरौँ। आफ्नो जीवन प्रभुलाई दिउँ, मुख खोलेर प्रभुलाई धन्यवाद गरौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँछौँ। आज बिहान यो सेवामा तपाईले हामीलाई कति धेरै आशिष दिनुभयो। स्तुति प्रशंसाको समयदेखि नै हामीले तपाईँको आशिष अनुभव गर्न लाग्यौँ। तपाईँले तपाईँको वचनबाट पनि हामीलाई कतिवटा कुराहरू बताउनु भयो। ओ प्रभु परमेश्वर पिता,
हामी डराउनु हुँदैन, हामीले विश्वास गर्नुपर्छ भन्ने कुरो आज हामीले सिकेका छौँ। किनकि तपाईँ हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर, एल सदाय परमेश्वर तपाईँ हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई सबै प्रकारले सुरक्षित राख्नुहुन्छ। हो प्रभु, एउटा भँगेरा पनि तपाईँको इच्छा बिना जमिनमा खस्दैनन्। जो पैसामा 5वटा भँगेरा बिक्री हुन्छ, तिनीहरूमध्ये एउटालाई पनि तपाईँले बिर्सनुहुन्न। हामी त धेरै भँगेराहरूभन्दा बढ्ता छौँ। हामी त येशूको रगतले किनिएका तपाईँका छोराछोरीहरू, तपाईँले हामीलाई कहिले पनि बिर्सनुहुन्न। हामीलाई त तपाईँले आफ्नो हतेलामा खोपेर राख्नु भएको छ। तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ। यसकारण बाहिरका यी सबै कुराहरू देखेर सुनेर डराउने होइन, गोलियतलाई देखेर आत्तिने होइन, प्रभु अनागवंशी दैत्यहरूलाई देखेर डराउने होइन। हामी तपाईँ परमप्रभु परमेश्वर साथमा हुनुहुन्छ भन्ने जानेर आँटिलो भएर अघि बढ्नेहरू हामीलाई बनाउनुहोस्। हामी यो प्रार्थनाको समय राखेका छौँ, सबैलाई प्रार्थना गर्ने मन दिनुहोस् प्रभु। हामी नभनौँ प्रभु मलाई फुर्सद छैन भनेर, फुर्सद निकाल्न सकौँ। हामीहरू देशमा यस्तो डरलाग्दो खालको स्थिति आइराखेको छ अनि हामीले तपाईँ जिउँदो परमेश्वर पितासँग प्रार्थना गरेनौँ भने कसले प्रार्थना गर्ने? तपाईँसँग येशूको नाममा प्रार्थना गर्ने अधिकार त तपाईँले हामीलाई दिनुभएको छ। यसकारण यो प्रार्थनाको समय हाम्रो लागि एकदम आशिषमय भएको होस्। हाम्रो बिन्ती सुन्नुहोस्, हाम्रो बिदा हुन्छौँ। तपाईँ हाम्रो सँगमा हुनुहोस्, हामीलाई आशिष दिनुहोस् प्रभु येशू ख्रिस्टको नाममा। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।